हिमाली क्षेत्रहरूमा अवैध रूपमा पर्यटक जान नदिनका लागि नेपाल पर्यटन बोर्डले ट्रेकिङ एसोसिएसन अफ नेपाल टानलाई पदयात्रा मार्गमा चेकपोस्ट राख्न जिम्मा दिएको छ। तर टानले अन्नपूर्ण क्षेत्रमा चेकपोस्ट राखेको भए पनि खुम्बु र लाङटाङमा अवैध रूपमा आएका पर्यटकलाई रोक्नका लागि चेकपोस्ट राख्न चासो दिएको छैन। चेकपोस्ट नहुँदा सरकारको अनुमति बिना नै विदेशी पर्यटकहरूले यात्रा गरिरहेका छन्। नेपाली गाइडहरूले बिना अनुमति पर्यटकहरूलाई यात्रा गराइरहेका छन्। गाइड लिएर जाने कम्पनीबाट जानेर चाहिँ टानले चाहिँ कम्पनीहरूलाई चाहिँ टिम्स दिन्छ, त्यसलाई ग्रुप टिम्स भनिन्छ। र चाहिँ आफै गए पनि गाइड लिएर गए पनि टिम्स चाहिँ त्यो जहाँ जहाँ चेक पोइन्ट आएको छ त्यहाँ चेकिङ हुन्छ। पर्यटन बोर्डले कर्मचारी खटाएर अवैधानिक विदेशी पर्यटक रोक्न टानसँग समन्वय गरेको थियो। तर टानले कर्मचारी खटाएका छैनन् भने पर्यटन बोर्डले पनि ती क्षेत्रहरूमा अनुगमन पनि गरेको छैन। पछिल्लो समय भने बोर्डले टानसँग समन्वय गरेर अनुगमन गर्ने तयारी सुरु गरेको छ। पोस्ट बनाएर बस्नुहुन्छ, उहाँहरू बेला बेला अनुगमन गर्न पनि जानुहुन्छ, त्यसले पनि नियन्त्रण हुन्छ। र त्यस्तो खालको सूचना इलिगल प्रवेश गरेको ठाउँको सूचना भयो भने त्यो ठाउँमा हामीले चाहिँ प्रहरीलाई अलिक विशेष निगरानी गर्ने अथवा त्यो ठाउँमा नयाँ पोस्टहरू खडा गर्नलाई चाहिँ हामीले चाहिँ पहल गर्न सक्छौँ। बोर्डले अन्नपूर्ण क्षेत्रको चेकपोस्ट अनुगमन गरी लाङटाङ र खुम्बु क्षेत्रमा चेकपोस्ट सञ्चालन गर्न लागेको छ। यो वर्षको पर्यटक आउने सिजनमा टान र पर्यटन बोर्डले बाँकी रहेका दुई क्षेत्रमा चेकपोस्ट सञ्चालन गर्ने बताएका छन्। क्यामेरामा अशोक मानन्दरका साथ दाङीमा शेर्पा, काठमाडौँ।